सरकार ल्याएको प्रतिवेदनको आधारमा जाँच बुझ आएको प्रतिवेदनको आधारमा मन्त्रीलाई कानुन बमोजिम कारवाही हुनुपर्छ र उहाँले नैतिकताको आधारमा आजै राजीनामा गर्नुपर्छ। राज्यले अभिभावकको भूमिका निर्वाह गर्नु पर्दैन, गोली ठोक्ने हो, रोजगार दिने सट्टा अनि ज्यान लिने हो त, हत्या गर्ने हो त। सरकारले यही यो गृहमन्त्री अथवा भौतिक मन्त्री कुरा मात्रै होइन, प्रधानमन्त्रीले पनि त्यसमा जवाबदेही हुनुपर्थ्यो र प्रधानमन्त्रीले राजीनामा गर्नुपर्थ्यो। तर उहाँलाई त सत्ता टिकाउनलाई अहिले भौतिक मन्त्रीलाई कारवाही गर्नु, भोलि सत्ता ढल्छ कि अहिले सत्ता ढल्छ कि अहिले जान्छ कि कुर्सी भनेर अब त्यो गर्न पाइँदैन। आन्दोलन भइरहेको छ, जाना जाने झन्डा हल्लाएर आक्रोशित युवाहरूको भिडमा जानु भनेको त्यो भिडलाई झन् उत्तेजित पार्नु हो, आक्रोशित बनाउनु हो, अनि जसका कारण दुईजना युवाले जन गुमाउनु पऱ्यो। एकदम दुःखद घटना, एउटा मन्त्री पार्टीको बैठकमा झन्डा हल्लाएर आक्रोशित युवाको भिडमा जाँदै गर्दा अनि त्यसमा मन्त्रीको निर्देशन, सरकारको निर्देशन, यसमा भौतिक मन्त्री मात्रै होइन, यसमा गृहमन्त्री पनि नैतिक रूपमा त्यत्तिकै जिम्मेवार छन्, प्रधानमन्त्री सरकार पनि त्यत्तिकै जिम्मेवार छ। गोली चल्ने कुराहरू, ज्यान लिने कुरा, हत्या गर्ने कुरा कुनै चान्चुन विषय होइन। कुनै पनि नेपाली नागरिकको अनाहकमा ज्यान लिन पाइँदैन, गोली चलाउनेमा त्यो नैतिकता हराएको देश हो, जहाँ मन्त्रीहरू, भालवाला मन्त्रीहरू, प्रधानमन्त्रीका खास मान्छेहरू ठुल्ठुला काण्डहरूमा जोडिन्छन्, अनुसन्धानको नाटक गरिन्छ र फाइलहरू लुकाउने काम गरिन्छ र चर्को स्वरले सुशासनको आवाज उठाउँछन् सरकार बसेकाहरूले। दोषी देखिएका अहिले एउटा मन्त्रीको कुरा मात्रै होइन, एउटा मन्त्रीले गर्यो त देखिराख्नु भएको छ। अझ टेरामेक्स काण्डमा तत्कालीन सञ्चार मन्त्री अहिलेका स्वास्थ्य मन्त्री जोडिएका छन्, अख्तियारमा बयान दिन गएका छन्, सरकारलाई थाहा छैन, त्यो कारवाही गर्नु पर्दै जोडिएका प्रत्यक्ष अप्रत्यक्ष अथवा मतियार सहयोगी भूमिका खेलेका या घटना गराउनमा उत्तेजना सिर्जना गर्ने पालको कानुनले त्यो व्यवस्था गरेको छ। सहयोगी भूमिका खेल्ने अथवा मतियारको भूमिका खेल्ने या अप्रत्यक्ष या प्रत्यक्ष रूपले संलग्न भएकाहरूलाई भिन्न भिन्न किसिमको कारवाही, सजाय, दण्डको व्यवस्था। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन सम्वाद। आजको माउन्टेन सम्वादमा नेकपा एमालेका नेता, पूर्व सांसद र मन्त्री नारदमुनि राणासँग सम्वाद गर्नेछु। आजको सम्वाद केन्द्रित रहनेछ नेकपा एमाले चाहिँ नि आफ्नो केन्द्रीय कमिटी बैठक र चाहिँ नि सदनमा प्रकाश ज्वाला भौतिक यातायात मन्त्रीको राजीनामा माग्नुभएको छ र त्यस गरी स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको पनि तिन दिनको अल्टिमेटम दिएर प्रधानमन्त्रीसँग यसको जवाब मागेका छन्, राजीनामा मागेका छन्। अब यो विषयमा एमाले यो धारणा किन प्रस्तुत गरे त आज हामी यो पाठमा सम्वाद गर्नेछौँ। अझ भन्नै पर्दाखेरि भौतिक पूर्व प्रधानमन्त्री प्रकाश ज्वाला जुन जाँचबुझ आयोग सरकारको नेतृत्व बनेको छ त्यसले पुष्टि गरेको छ, प्रकाश ज्वाला पौष 13 गते बालकुमारीमा भएको घटनाका जुन घटना भयो त्यसमा भौतिक पूर्वाधार मन्त्री पनि दोषी देखिन्छन् भन्ने पुष्टि गरिसकेपछि किन अहिले चाहिँ राजीमा दिने भन्ने बसले प्राथमिकता पाएको छ, यसै विषयलाई एमाले उठाएको छ। अब यो पाठमा आज हामी सम्वाद गर्नेछौँ, नैतिकताको आधारमा किन उहाँले राजीमा दिन सक्नु भएन र एमाले अब कसरी अगाडि बढ्छ त यदि राजीनामा दिएन भने। यति मात्र होइन, स्वास्थ्य मन्त्रीको पनि एमाले राजीनामा मागेको छ। त्यसै गरी एमालेकै रोहबरमा चाहिँ नि संसदीय महासचिवमा नियुक्त भएका पद्मप्रसाद पाण्डेको बारेमा पनि अहिले बहस सदनमा सुरु भएको छ। उमेर घटाएर नागरिकता बनाएको, एउटा मात्र होइन तिनवटा नागरिकता छ भन्ने पनि संवाद पाइरहेको छ र त्यही नागरिकताको दुरुपयोग गरेर राहदानी लिएको भन्ने बहस चलिरहेको छ। अब त्यसो भए सुशासनको कुरा गर्ने एमाले यदि यो सत्य हो भने एमाले यस्ता व्यक्तिहरूलाई किन अगाडि सारेको त, यदि होइन भने यस्तो खालको विवाद किन आयो त, उहाँ नियुक्त भएको धेरै समय भएको पनि छैन, केही समय मात्र भएको छ, यसका बावजुद पनि उहाँमाथि यत्रो ठुलो चाहिँ विवाद किन आइरहेको छ, लगायत सरकारका विरुद्धमा कडा रूपमा प्रस्तुत हुन्छु भन्ने
एमाले अब कसरी सदनमा उपस्थित हुन्छ? 8-9-10 गति चाहिँ नि केन्द्रीय समिति बैठकले निर्णय गरेको छ हामी कडा रूपमा चाहिँ प्रस्तुत हुन सकेनौँ सदनमा, अब हामी कडा रूपमा प्रस्तुत हुनुपर्छ र देशलाई सुशासन दिनुपर्छ भन्ने एमाले अब कसरी सदनमा प्रस्तुत हुन्छ त? हामी आज एकै पाठमा संवाद गर्छौँ भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् पूर्व मन्त्री एमालेका नेता नारद मुनि राणालाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ। हस् धन्यवाद। अब संवाद कहाँबाट सुरुवात गरौँ भने बालकुमारी घटनाबाट संवाद सुरुवात गरौँ। पौष 13 गते दुईजना युवकको मृत्यु भयो, त्यही सन्दर्भलाई जोडे चाहिँ सरकारले जाँचबुझ आयोग बनायो र जाँचबुझ आयोगले स्वयं चाहिँ भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालालाई पनि दोषी छन् भनेर चाहिँ पुष्टि हुँदाहुँदै चर्को विरुद्धका विरुद्ध हुँदाहुँदै पनि उहाँले राजीनामा दिनु भएको छैन। तपाईँहरूले त सदनमा पनि उठाउनु भएको छ, अल्टिमेटम दिनु भएको छ, यो घटनालाई कसरी हेर्ने, कसरी बुझ्ने र एमालेको ठ्याक्कै जाने धारणा के हो? धन्यवाद छ। नेकपा एमाले एउटा जिम्मेवार राजनीतिक दल हो, अहिले हामी प्रतिपक्षमा छौँ। प्रतिपक्षको मुख्य भूमिका भनेको सरकारले गरेका कामहरूको गुण र दोषको आधारमा हामीले समर्थन गर्ने, आलोचना गर्ने, सहयोग गर्ने या विरोध गर्ने, त्यो एउटा लोकतान्त्रिक विधिबाट नेकपा एमाले अहिले सदनमा प्रस्तुत भइरहेको छ। जहाँसम्म तपाईँले भौतिक मन्त्रीको कुरा गर्नुभयो, यो नैतिकता हराएको देश हो, जहाँ मन्त्रीहरू, भालवाला मन्त्रीहरू, प्रधानमन्त्रीका खास मान्छेहरू ठुल्ठुला काण्डहरूमा, त्यो साना पनि होइनन्, ठुल्ठुला काण्डहरूमा जोडिन्छन्, अनुसन्धानको नाटक गरिन्छ र फाइलहरू लुकाउने काम गरिन्छ र चर्को स्वरले सुशासनको आवाज उठाउँछन् सरकारमा बसेकाहरूले, माखो मारे छैन। त्यस कारणले यो जुन तपाईँको बालकुमारी घटना छ, यो घटनामा बाहिर चाहिँ नेकपा एमाले यो उठाउनुपर्ने विषय होइन। जब सरकार बहिरो हुन्छ, अन्धो हुन्छ, देख्दैन, सुन्दैन, लाचार हुन्छ, सरकार टिकाउनको लागि आफ्ना मन्त्रीहरूले गरेका कामप्रति आँखा चिम्लिन्छ, नेकपा एमाले एउटा जिम्मेवार राजनीतिक दलको नाताले यसै यही अवस्थामा रहिरहन सक्दैन। तपाईँहरूले आज उठाउनु भयो, हामीले चाहिँ तत्काल यही संवादमा चाहिँ भौतिक पूर्वाधार मन्त्रीले चाहिँ राजीनामा दिन सक्नुपर्छ नैतिकताको आधारमा हामीले संवाद गरेका थियौँ। मैले योभन्दा अगाडि पनि यो विषयमा बोलेको थिएँ, तर न त मन्त्रीसँग त्यो नैतिकता छ, न यो गठबन्धन सरकारको प्रमुख नेतासँग छ, न त्यो आबद्ध भएको अब त्यो मान्यता प्राप्त नभएको एउटा छ नि एउटा केवादी दलको उहाँबाट सांसद हुनुभएको छ, न त्यो दलसँग छ, ती नेतासँग छ, न सरकारको प्रमुख नेतासँग छ या प्रधानमन्त्रीसँग छ। त्यस कारणले यो बाहिर चाहिँ नेकपा एमाले कारवाही गर्नुपर्छ भनेको विषय होइन, यो त स्वयं सरकारले बनाएको, अहिलेको यही गठबन्धन सरकारले बनाएको, जाँचबुझ आयोगले दिएको प्रतिवेदनमै दोषी देखिएपछि पुष्टि भएको छ। त्यसमा उहाँ फेरि त्यसको मूल सायद मन्त्री त्यहाँ नगइदिएको भए, अब बलिरहेको आगोमा घिउ थप्ने काम गर्ने हो त, थाहा छ त्यहाँ आन्दोलन भइरहेको छ, जाना जानी झन्डा हल्लाएर आक्रोशित युवाहरूको भिडमा जानु भनेको त्यो भिडलाई झन् उत्तेजित पार्नु हो, आक्रोशित बनाउनु हो, अनि जसका कारण दुईजना युवाले जन गुमाउनु पऱ्यो, एकदम दुःखद घटना। एउटा मन्त्री पार्टीको बैठकमा झन्डा हल्लाएर आक्रोशित युवाको भिडमा जाँदै गर्दा अनि त्यसमा मन्त्रीको निर्देशन, सरकारको निर्देशन, यसमा भौतिक मन्त्री मात्रै होइन, यसमा गृहमन्त्री पनि नैतिक रूपमा त्यतिकै जिम्मेवार छन्, प्रधानमन्त्री सरकार पनि त्यतिकै जिम्मेवार छ। गोली चल्ने कुराहरू, ज्यान लिने कुरा, हत्या गर्ने कुरा कुनै चान्चुन विषय होइन, कुनै पनि नेपाली नागरिकको अनाहकमा ज्यान लिन पाइँदैन। गोली चलाउनेमा त आदेश दिनेहरू यो सामान्य घटनै होइन नि, त्यस यी सबैमाथि एउटा बेरोजगार युवाहरूले आफ्नो हक अधिकारको माग गर्दै जाँदा, माग गर्न त पाइयो नि त, राज्यले अभिभावकको भूमिका निर्वाह गर्नु पर्दैन, गोली ठोक्ने हो, रोजगार दिने सट्टा अनि ज्यान लिने हो त, हत्या गर्ने हो त। त्यस कारण यो सरकार पनि यसमा इन्भल्भ भएको कारणले सरकारले यही यो गृहमन्त्री अथवा भौतिक मन्त्री कुरा मात्रै होइन, प्रधानमन्त्रीले पनि त्यसमा जवाबदेही हुनुपर्थ्यो र प्रधानमन्त्रीले पनि नैतिक रूपमा यसमा जिम्मेवार हुनुपर्छ र प्रधानमन्त्रीले सके त प्रधानमन्त्री राजीनामा गर्नुपर्थ्यो, तर उहाँलाई त सत्ता टिकाउनलाई अहिले भौतिक मन्त्रीलाई कारवाही गर्नु, भोलि सत्ता ढल्छ कि अहिले सत्ता ढल्छ कि अहिले जान्छ कि कुर्सी भनेर अब
त्यो गर्न पाइदिन। त्यसकारणले यसमा दोषी देखिएका अहिले एउटा मन्त्रीको कुरा मात्र होइन, एउटा मन्त्रीले गर्यो त देखिराख्नु भएको छ, अर्थमन्त्रीसँगको विवाद त्यस्तै छ। अझ टेरामेक्स काण्डमा तत्कालीन सञ्चार मन्त्री अहिलेका स्वास्थ्य मन्त्री जोडिएका छन्, अख्तियारमा बाँधिन गएका छन्, सरकारलाई थाहा छैन। त्यो कारवाही गर्नु पर्दैन? एउटा आम नागरिक या कुनै तल्लो एउटा कर्मचारी या कुनै सांसदहरू अख्तियारमा बाँधिन जाँदा राजीनामा गर्नुपर्ने, तिनलाई चाहिँ निलम्बन गर्नुपर्ने, अनि यी मन्त्रीले गर्नु पर्दैन? अब एउटा मन्त्री छ संस्कृति मन्त्री, छाडा रूपमा हेर्नुहोस् त, लुम्बिनीलाई एउटा प्राइभेट कम्पनीको रूपमा जो राष्ट्रको एउटा ठुलो एउटा हाम्रो राष्ट्रिय सम्पदा सूचीभित्र परेको, यो नेपालको होइन के, अन्तर्राष्ट्रिय फोकस, अन्तर्राष्ट्रिय जगतको फोकस पोइन्ट भएको लुम्बिनी, जसलाई हामीले अब भगवान् गौतम बुद्धसँग जोड्छौँ, त्यो ऐतिहासिक थलोलाई अनि पौडीको भावमा कि सरकार छैन, सरकार असक्षम, त्यो मन्त्री असक्षम हो, त्यो कसले भयो तपाईँलाई थाहा छ? त्यो कसले पायो त? जसको घरमा प्रचण्ड बस्छन् शारदा अधिकारी, प्रधान थियो प्रचण्ड बस्ने, शारदा अधिकारीकै छोरा निकेश अधिकारीले पायो। अब शारदा अधिकारी र प्रचण्डजीको लामो साइनो छ, उहाँका नियुक्त अब ठेकेदार भनौँ कि उहाँका विश्वासपात्र भनौँ कि उहाँका आर्थिक व्यवस्थापनका मुख्य नायके भनौँ कि यो देशको सबभन्दा ठुलो विकास निर्माणदेखि लिएर ठुल्ठुला ठेक्का लिने काम नगर्ने एउटा सबभन्दा असफल व्यक्ति, भ्रष्टाचारको मूल खानी र प्रचण्डको सम्पूर्ण कमाएको सम्पत्तिको व्यवस्थापक दुर्गा अधिकारी, के अरे तपाईँले हेर्नुभयो शारदा प्रसाद दुर्गा प्रसादका कुराहरू जुन तपाईँले जोड्नुभयो नि, यी सबै उस्तै उस्तै हुन्। पहिला अब दुर्गाको कुरा, अहिले प्रसादको कुरा भन्नु भने यी पनि पहिला उतै जोडिएका पात्र हुन्, पछि यता जोडिए, त्यसपछि अहिले सबैलाई छोडे, त्यो अवस्था छ। तर गलत मान्छेहरू प्रचण्डजीसँग छन् र अहिले गठबन्धन सरकार टिकाउनको लागि प्रचण्ड नेपालको इतिहासमा सबभन्दा काम नलाग्ने असक्षम प्रधानमन्त्रीको रूपमा अहिले देखिनु भएको छ। मन्त्रीलाई कारबार गर्न सक्दैन, भौतिक मन्त्रीकै कुरा गरौँ, उहाँलाई के कुराले टिकाइराखेको छ त? अब किन उहाँले छोड्न सक्नु भएको छैन? अब यो पुष्टि भइसक्यो, यो प्रचण्डजीको उहाँले उहाँलाई कारवाही गर्नु भएन भने अब एमाले कारवाही बर्खास्ती मात्रै हो कि त्योभन्दा अरू कारवाही हुनुपर्छ? पाइँदैन, नेपालको संविधानले कसैलाई पनि चोरलाई पनि हत्यारालाई पनि गोली हान्ने अधिकार दिएको छैन, आत्मरक्षा। त्यसको सजाय के हो? बर्खास्त मात्रै हो? बर्खास्त भएर नेपालको कानुनले के भन्छ? घटनामा जोडिएका प्रत्यक्ष अप्रत्यक्ष अथवा मतियार सहयोगी भूमिका खेलेका या घटना गराउनमा उत्तेजना सिर्जना गर्ने कुन तहको कारवाही गर्ने? नेपालको कानुनले त्यो व्यवस्था गरेको छ, सहयोगी भूमिका खेल्ने अथवा मतियारको भूमिका खेल्ने या अप्रत्यक्ष या प्रत्यक्ष रूपले संलग्न भएकाहरूलाई भिन्न भिन्न किसिमको कारवाही सजाय दण्डको व्यवस्था गरेको छ। त्यस कारणले जब आयोगले नै, अब नेपाल सरकारले बनाएको आयोग हो, नेपाल सरकार गृह मन्त्रालयले बनाएको आयोगले कुन मात्राको त्यो दोषी उहाँलाई देखाइएको छ त्यो मात्राअनुसार त्यो सरकार ल्याएको प्रतिवेदनको आधारमा, जाँचबुझ आएको प्रतिवेदनको आधारमा मन्त्रीलाई कानुन बमोजिम कारवाही हुनुपर्छ र उहाँले नैतिकताको आधारमा आजै राजीनामा गर्नुपर्छ। यदि गर्नु भएन भने नेकपा एमाले सडक सदन र सरकार, तपाईँहरू फेरि पनि राजनीतिको कुरा गर्दैन, राजनीतिमा उहाँले तत्काल चाहिँ पौष 13 गते गर्नु पर्थ्यो। दुईजना युवा आफ्नो भविष्य खोज्नको लागि, कलकलाउँदो उमेरका युवाहरू विदेश पलायनको लागि चाहिँ नि भिख माग्दै थिए, गाडी जलेको न्युमा, गाडी रोकेको न्युमा चाहिँ नि गोली प्रहार गरिदिने, अनि फिर्ता पर चाहिँ उहाँको राजीनामा मात्र माग्दैन चाहिँ एमाले पनि होइन, हामीले राजीनामा त उनले गर्नै पर्छ र कानुन मौजिम कारवाहीको कुरा पनि गरेका छौँ हामीले। र यो हामीले किन भनेका छौँ भन्दाखेरि सरकार सत्ता टिकाउनको लागि गठबन्धनका मन्त्रीहरूप्रति, अहिले त भौतिक मन्त्री ठुलो कि प्रधानमन्त्री ठुलो, प्रधानमन्त्रीले मन्त्रीलाई बर्खास्त गर्न सक्दैन भने के को प्रधानमन्त्री किन सकेन? तपाईँ नै प्रश्न, प्रधानमन्त्री सिस्ट यो क्याबिनेट, यो हाम्रो नेपालमा कार्यकारी अधिकारको प्रधानमन्त्री, यो पुष्टि भएपछि तिनवटा नेताहरू चाहिँ एक ठाउँमा बसे,
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, काङ्ग्रेस सभापति शेरबहादुर देउवा अनि प्रधानमन्त्री स्वयं तीन ठाउँमा एक ठाउँमा बसेर छलफल गरे, त्यो सम्भवतः बाहिर आएन, त्यो रहस्यमै रह्यो। तर बाहिर के आकलन गर्यो भने अब प्रकाश ज्वालालाई कसरी जोगाउने हो भन्ने कुरा चाहिँ नि मा बहस भयो, अर्थात् त्यसमा त्यो विषयमा के गर्ने भन्ने बारेमा बहस भयो भन्ने कुरा पनि त बाहिर हो नि त। यो गठबन्धन अहिले टिकिराख्नुको यो कुहिएको फल टिक्दैन नि, धेरै अडिरहन सक्दैन नि। अहिले गठबन्धन कुहिएको फल जस्तै अडिरहेको छ, त्यो तलबाट टेको लगाएर अडाइएको छ। के का लागि भन्दाखेरि भ्रष्टहरूलाई, भ्रष्ट मन्त्रीहरूलाई, भ्रष्ट नेताहरूलाई जोगाउनका लागि। ललिता निवास काण्डमा देख्नुभयो नि त, सबै कसले कसले पायो। यो सत्ता गठबन्धन एउटै शर्तमा टिकेको छ, गठबन्धनका नेताहरू जोगाउने, गठबन्धनका नेताहरू जोडिएका मुद्दा, केस, इस्यु, ठुल्ठुला भ्रष्टाचार काण्डहरू, सुनदेखि लिएर तपाईँको ललिता निवासदेखि लिएर ठुला ठुला काण्डका नेताहरू जोगाउनलाई नै यो गठबन्धन भनेको हो। एउटै मिसन छ यसको, जनताप्रति जवाबदेही होइन, जनहितप्रति जवाबदेही होइन, राष्ट्रप्रति जवाबदेही होइन, विकास र समृद्धिको त कुनै छोडिदिउँ। अहिले हेर्नुहोस् त, मिटर ब्याजीहरूको हालत के छ, लघुवित्त सहकारी पीडितहरू महाकालीदेखि आफ्नो आइपुगेका छन्, तिनको मागप्रति सरकार उदासीन छ, सरकार हेर्दैन। सरकार सिर्फ सत्ता टिकाउन, गठबन्धन टिकाउन, गठबन्धनका नेता जोगाउन, भ्रष्टहरूलाई जोगाउन, भ्रष्टाचारीहरूलाई जोगाउन र आफ्नो सिंहदरबारको कुर्सी टिकाइराख्न सरकार त्यही कुरामा व्यस्त छ। सदन चलिरहेको छ, सदनमा बिजनेस छैन। अनि तपाईँलाई उठाउनु भएको थियो हल्का महासचिवको कुरो, म यो फाटोमा आउँछु। त्यस त्योभन्दा पहिला स्वास्थ्य मन्त्री मोहन बहादुर बसेको पनि सम्वाद जोडिहाल्नु, तपाईँलाई अघि उठाउनु त भएको थियो। तपाईँहरूको माग के छ भने, मन्त्री भएर बहालवाला मन्त्रीले चाहिँ नि अख्तियारसम्म पुग्ने, बयान दिने, यो सान्दर्भिक भयो भने तपाईँहरूले उठाउनु भएको थियो। सान्दर्भिक मात्रै होइन, म त दोषी हो नि। नेपालको नेपाल दूरसञ्चार जुन प्राधिकरणको कुरा हुन्छ, हिजो काङ्ग्रेसकै नेताले के भन्यो भने, पुष्टि त भएको छैन नि भनेर उहाँले जवाब दिनुभयो। यो कतिको सान्दर्भिक, कति चाहिँ यो संविधानसँग सङ्गत हुन्छ, तपाईँले प्रश्न। यो नैतिकहीन सरकार भएको, नैतिकताहीन सरकार छ, यो सरकारसँग नैतिकता छैन। यो सरकारमा बसेका मान्छेहरू, हाम्रा पनि के, हामी पनि सरकार हुँदा हाम्रा मन्त्रीका विषय उठ्दाखेरि हामीले तुरन्त राजीनामा गराएका थियौँ। गोकुल बासकोटै सञ्चार मन्त्री हुनुहुन्थ्यो, कुरा उठ्यो, हामीले उहाँलाई पुष्टि भएको थियो र कुन ब्याङ्कमा, कुन खातामा, कुन ट्रकमा त्यो 70 भनेको यति कर त बोकेर लानु, बोकेर लानु त सकिँदैन। यो अनावश्यक हुवा कुरा गरेर सरकारलाई बदनाम गर्ने जुन पहिला त्यति बेला एउटा प्रचलन थियो, नभएको कुरामा त हामीले त गरायौँ त। अब हाम्रो शेरबहादुर तामाङजी होइन, अगाडि पछाडि कुरा काटेर जोडेर बनावटी कुराहरू लिएर आए, उहाँले नैतिकता राजीनामा गर्नुभयो। यो सरकारसँग नैतिकता छैन, यो सरकारले यी सबै कुराहरूलाई, यो गठबन्धन सरकार टिकाइराख्नको लागि भ्रष्टहरूको यो पोको हो यो सरकार, भ्रष्टाचार लुकाउने यो डोको भने पनि हुन्छ। यसको लागि यो सरकार अहिले बनेको, यसको सरकारको एउटै उद्देश्य, तपाईँले देख्नुभयो ठुल्ठुला काण्डमा राष्ट्रिय भाउजूको नामहरू जोड्ने काम भयो, खबरदार होइन, मेरा यहाँ पनि बन्दुक छ, कोही आयो भने राणाकी छोरी भनेर भनेन हो। यो के हो भन्दाखेरि, भ्रष्टहरू लुकाउने यो गठबन्धन सरकारको एउटै लक्ष्य छ, भ्रष्टहरू लुकाउने, भ्रष्टाचारीहरू लुकाउने, भ्रष्टाहरूलाई आशीर्वाद दिने, सरकारमा राखिराख्ने, झन्डा हल्लाउन दिइराख्ने, किनकि अलिकति एक्सन लिँदाखेरि गुर्लुम्बै ढर्छ सरकार। त्यस कारण यो सरकारलाई अब जति दिन यो गठबन्धन रहन्छ, मुलुकमा हत्या, हिंसा, शोषित पीडित जनताको सुनवाई हुँदैन, मिटर ब्याजीहरूको सुनवाई हुँदैन, सहकारी र लघुवित्त पीडितहरूको सुनवाई हुँदैन, देश विकास समृद्धिको कुरै हुँदैन, युवालाई रोजगार दिने विषयहरू उठाइँदैन र सरकारले सदनलाई बिजनेस दिन सकिएको अवस्था छैन। र वर्षौँ लामो समयदेखि हामीले सङ्क्रमणकालीन न्यायको कुरा गरिरहेका थियौँ, अब मैले हिजो सुने प्रधानमन्त्रीको अभिव्यक्ति केही दिनमा आउँदैछ। यस्ता प्रमुख कुराहरूमा सरकारको ध्यान छैन, ध्यान केवल कानुनको उल्लङ्घन गर्ने, संविधानको उल्लङ्घन गर्ने अनि अराजनीतिक कुरा गर्ने, आपराधिक गतिविधि गर्नेहरूलाई संरक्षण मात्रै गर्ने, यो संरक्षक सरकार हो, यो भ्रष्टाचारीहरू संरक्षक सरकार हो। अब तपाईँहरूले 3 दिनको अल्टिमेटम दिनुभएको छ, प्रधानमन्त्री चाहिँ 14 र 15 गते संसद बस्दैछ, त्यसमा यो बारेमा जवाबसहित आउनुपर्छ, बोल्नुपर्छ, बर्खास्तीको जवाबसहित लिएर आउनुपर्छ भनेर भन्नुभएको छ। 3 दिनभित्र यो भएन भने तपाईँहरू के गर्नुहुन्छ? सरकार सदनप्रति उत्तरदायी हुन्छ, सदन भनेको जनताको
आवाज बोल्ने तर त्यो अभ्यास त देखिदैन हेर्दा हाम्रो सदनमा हो त्यसैले त्यही अभ्यास अभ्यास मात्रै होइन देशमा रहेका सानादेखि ठुला ठुला विषयवस्तुहरूमा जनसरोकारका विषयहरूमा राष्ट्र निर्माणका सरोकारका विषयहरूमा राष्ट्रियताको विषयहरूमा संविधान कानुन निर्माणका विषयहरूमा राज्यमा आएन भने के गर्नुहुन्छ राज्यलाई सही दिशाले ड्राइभ गर्ने विषयहरूमा जबसम्म सरकार हिँड्दैन नेकपा एमाले सदनमा आफ्नो आवाज गुन्जाइरहन्छ जनताको आवाज बोलिरहन्छ र यो हामीले दिएको समयमा यदि प्रधानमन्त्रीले सरकारले कारवाही गरेन चित्तबुझ्दो जवाब दिएन चित्तबुझ्दो कारवाही गरेन भने नेकपा एमाले सदनमा सशक्त प्रतिपक्षको भूमिकामा छ हामी सदन तताउँछौँ सदनमा आवाज उठाउँछौँ सडक सङ्घर्ष गर्छौँ त्यसपछि पनि भएन भने नेकपा एमाले जनताको बिचबाट जनताको आवाज दिएर जनकारवाही पनि एमाले गर्न पछाडि त्यसो तपाईँहरू चाहिँ राजीनामा गराइ छोड्नुहुन्छ यसरी बुझ्छौँ आम जनताले यसरी बुझ्दा राजीनामा सहित कानुन बमोजिम कारवाही भनेको छ हामीले त्यसो भए एकजना सांसदले राजसपा राष्ट्र भन्दा नि राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र बहादुर शाहीले उठाउनु भएको थियो यसमा चाहिँ नै गृहमन्त्री पनि दोषी छन् भौतिक पूर्वाधार मन्त्री पनि दोषी छन् त्यसै गरी डिएसपी र उहाँको पिओसु लगायतलाई चाहिँ नि जुन जाँचबुझ आयोगले चाहिँ पुष्टि गरेको छ उहाँहरू दोषी हो उहाँहरू हत्यारा हो भन्ने पनि उहाँले व्याख्या गर्नुभएको छ स्वयं प्रधानमन्त्री भनेको भन्ने कुराले पनि उहाँले जोड्नु भएको छ उहाँहरूलाई बर्खास्ती मात्रै होइन हदैसम्म कारवाही गर्नुपर्छ भन्ने उहाँले जुन कुरा बोल्नुभयो यसमा चाहिँ नि एमाले कुनै समर्थन हो त्यसो भए यसरी बुझौँ एमालेको समर्थन होइन एमाले सुरुदेखि यसको हामीले अरूले भनेको विषयमा समर्थन होइन जे सत्य छ सत्यसँग नलड्नु शक्तिसँग नझुक्नु अझैसम्म कारवाही हुनुपर्छ नि तपाईँहरू सत्य सत्य त सत्यै हो नि यो दिउँसै रात पार्ने काम भइरहेछ यो सरकारले आफै आयोग बनाउँछ आफै दोषी ठहर गर्छ कारवाही गर्दैन योभन्दा लज्जाको विषय केही हुन्छ त्यसकारणले सरकारले अलिकति पनि हामीले पहिले पनि भन्यौँ अब हामीले एउटा पहिला हाम्रो पार्टीले सदनमा पनि कुराहरू उठायो विभिन्न पार्टीका धारणाहरू सार्वजनिक गर्ने क्रममा पनि हामीले त्यो घटनाको बारेमा बोल्यौँ विज्ञप्ति मार्फत पनि बोल्यौँ र अस्ति हाम्रो 8-9-10 बसेको नेकपा एमालेको 7 केन्द्रीय कमिटीको बैठकले संस्थागत निर्णय गरेर एउटा लाज पनि देखेर लजाउँछ यिनीहरू देखि हेर्नुहोस् लाज पनि लजाउँछ यी नकचरोहरू देखेर हेर्नुहोस् त आफै आयोग बनाउँछ दोषी प्रमाणित हुन्छ तर सरकारले एक्सन लिँदैन भनेपछि त्योभन्दा लज्जाको विषय के हुन्छ र त्यस कारण नेकपा एमालेलाई अहिले संस्थागत निर्णय गरेर पार्टीको केन्द्रीय कमिटीबाट एउटा कुनै अध्यक्ष महासचिवको विषय होइन सिङ्गो नेकपा एमालेको पार्टी कमिटीले एकमतका साथ निर्णय गरिसकेपछि अब पनि सरकारले मुखदर्शक भएर झन्डा हल्लाउन दिइन्छ कारवाही गर्दैन भने अब तपाईँले गृहमन्त्री र भौतिक मन्त्री भन्नुभयो मैले सुरुमै अघि भने सरकार भनेको सरकारको नेता भनेको अहिले प्रधानमन्त्री हुन्छ प्रधानमन्त्री जवाब दिए यसको अब हामी अब भौतिक मन्त्री गृहमन्त्रीसम्म मात्र होइन अब सरकारले अझै पनि टेरपुच्छर लाएन भने अब प्रधानमन्त्रीको राजीनामा मागिन्छ अब प्रधानमन्त्री राजीनामा गर्नुपर्छ दोषी प्रधानमन्त्री हो सरकार हो दोषी गोली चलाउन आदेश दिने सरकार होइन सरकारको गृहमन्त्री होइन हो त्यस कारणले सरकार नै दोषी हो यसमा जनता मार्ने सरकार हत्यारा सरकार अब राजीनामा हुँदैन सरकारमा अब संवाद तपाईँतिर प्रस्ट्याउँ तपाईँहरूतिर पनि संवाद जोडौँ यो सँगै चाहिँ नि एमालेकै रोहरमा एमालेकै सिफारिसमा तपाईँहरूले अगाडि बढाउनु भएका संसदीय महासचिव पदका महासचिव अहिलेका वर्तमान पद्मप्रसाद पाण्डेमाथि पनि आरोप छ तिनवटा नागरिकता भएका कम उमेरमा नागरिकता लिनुभयो उहाँले र दुरुपयोग गरेर राहदानी पनि बनाउनु भएको छ यस्ता व्यक्तिलाई चाहिँ नि एमाले किन चाहिँ अगाडि सार्यो अरू यो बहस सदनमा उठ्यो माधव सापकोटा लगायत राजेन्द्र बजगाईले चाहिँ नि यो विषय उठाएका छन् काङ्ग्रेस सांसद यो माथि चिल देखाएर चल्ला लुकाउने काम हुँदैछ यहाँ चिल आयो भने यहाँ चाहिँ चल्ला लुकाउने भनेको महासचिवको संसदको महासचिव गरिमामै फर्स्ट छ उहाँको काण्ड देखाएर अब यो चल्ला लुकाउनु पाइँदैन अब दोषी त्यत्तिकै विवाद बनायो यो विषय दोषी मन्त्रीहरूलाई
सरकारले आफू आफ्ना मन्त्रीहरूलाई आफ्ना मन्त्रीहरू जोडिएको काण्ड लुकाउनको लागि अब एमाले पर्दैन जहाँसम्म तपाईँले भन्नु एमाले सिफारिस गरेको कुरा अलिकति भाषा सेच्याउनुपर्छ यसमा। नेकपा एमालेको कुनै पनि कमिटीले केन्द्रीय कमिटी प्रदेश कमिटी या विशेष इलाका कमिटी कुनै पनि कमिटीले संसदको महासचिवको सिफारिस गरेको होइन। एउटा सम्मानित संस्था संसद प्रतिनिधिसभाको सम्माननीय सभामुखज्यूको नेतृत्वमा रहेको टिमले सिफारिस समितिले एउटा सिफारिस गर्छ त्यो सिफारिस एउटा सम्मानित संस्थाले सिफारिस गरेर अर्को सम्मानित संस्थाले त्यसलाई नियुक्ति दिन्छ राष्ट्रपति। त त्यसको दबाब त एमालेको थियो भने बाहिर त आइसक्यो संवाद त तपाईँहरू चाहिँ महिनासम्म रोकेपछि तपाईँले संवाद उठाउन बहस गर्नुभयो किन रोक्यो भनेर तपाईँलाई बढी चासो भयो नि त। होइन कुरो के हो भन्दाखेरि म अलिकति प्रश्न पारौँ यो प्रक्रियागत हिसाबले पदमराज हाम्रो जुन पाण्डेजी हुनुहुन्छ महासचिवज्यू उहाँ चाहिँ तपाईँको प्रक्रियागत हिसाबले अर्को मान्छेले रिजाइन गरेपछि स्वतः उहाँको पालो भएको कारणले उहाँ चाहिँ प्रक्रियागत हिसाबले उहाँकै गर्नु पर्थ्यो। राष्ट्रसभामा रोकिएपछि तपाईँले चाहिँ बहस गर्नुभयो उठाउनु भयो अरूलाई चासो भयो नि एमाले मात्र चासो हुनु पर्थ्यो त अनि त्यस्तो होइन। तपाईँको राष्ट्रसभाको अध्यक्ष प्रतिनिधि सभाको सभामुख होइन यो दुइटै भनौँ न दुइटै एमालेबाट नियुक्त हुनुभयो होइन त्यो यो पनि सत्य हो नि। उहाँले त तपाईँले एउटा जानकारी गराउँ राष्ट्रिय सभाको अध्यक्ष र प्रतिनिधि सभाको सभामुख दुइटैले त्यो आसन ग्रहण गरिसकेपछि पार्टीको सदस्य रहँदैन भन्नु खोजे विगत उहाँले रिजाइन गरिसक्नु र जहाँसम्म संसदको महासचिवको प्रक्रियाको कुरा छ है अर्कोले रिजाइन गरिसकेपछि स्वतः क्यूमा बसेको अग्रणी स्थानमा रहनुभएको संसदको महासचिव नियुक्त हुनुभएको हो र त्यसको पनि एउटा प्रक्रिया छ सिफारिस प्रक्रिया यसो पनि होइन त्यो हिसाबले गर्दै जाँदा अनि राष्ट्रिय सभाको अध्यक्ष हिजो एमाले हुनुहुन्थ्यो सभामुख हिजो एमाले हुनुहुन्थ्यो हिजो मैले किनभने भन्दा पार्टीबाट डिजाइन गरेको कारणले अनि उहाँहरूले अगाडि बढाएको मान्छे भएकै कारणले नियुक्ति नपाउने हो त उहाँको योग्यता पुग्दैन भन्ने प्रश्न उठाउनु पर्यो क्षमता पुग्दैन वा यो असक्षम व्यक्ति हो या अयोग्य व्यक्ति हो भने प्रमाणित हुनु पर्यो त्यत्तिकै अब अघि तपाईँले त आग्रहपूर्ण व्यवहार भएन र तिनवटा व्यक्ति भनौँ हजुरलाई चारवटा व्यक्ति खास गरिकन सर्वोच्च अदालतका न्यायाधीश कुनै पार्टीको हुँदैन सभामुख कुनै पार्टीको हुँदैन उपसभामुख पनि त्यस्तै हो संसद के अरे राष्ट्रसभा अध्यक्ष कुनै पार्टी अनि राष्ट्रपति पनि कुनै पार्टीको हुनु हुँदैन नि। तर यहाँ चाहिँ अघि तपाईँले भनेकै कुरालाई जोडेर त्यो अभ्यास छ फेरि त्यो अभ्यासलाई जोडेर अनि राष्ट्रपति जस्तो सम्मानित संस्थाले त्यो रोक्नु मिल्दैन क्या त्यो सरकारले गरेका उहाँले नागरिकता विधेयक चाहिँ अर्को सदनले अर्को राष्ट्रपतिले रोकेको कामलाई जो डेड भएको त्यसको अस्तित्व शून्य भएको भाइट भएको विषयलाई ल्याएर उहाँले त्यो पनि संसदले होइन सरकारले गरेको सिफारिसको आधारमा छाप्लाउनु हुने अनि त्यही संसदले प्रक्रियागत हिसाबले पठाएका कुनै यो नियुक्तिका कुराहरू त्यो रोक्न मिल्दैन थियो उहाँले मिल्दै मिल्दैन नि। तपाईँले यो सन्दर्भमा किन एमालेलाई जोड्यो भने हिजो संसदमा एमालेका चाहिने सांसद सचेतक महेश बर्तौलाले उहाँको बारेमा यसरी बोले कि साँच्चीकै मेरै पार्टीका हुन् र हाम्रै पार्टीले अगाडि सारेको हुने उहाँले त जवाब दिनुभयो नि त्यसो भए त तपाईँहरू छानबिन गर्नुहोस् उहाँ दोषी हुनुहुन्न दोषित बनाएर देखाएर देखाउनुहोस् भनेर उहाँले बोल्नुभयो त यो सन्दर्भले कसरी बुझ्दैन हाम्रो जनताले उहाँले बोले होइन कसले बोलेको त सांसद एमाले उहाँले बोलेको होइन यो चाहिँ सत्य बोले हो त्यहाँ सत्य सरकार उहाँहरूको मातहतमा छ महासचिवको कुरा मात्र होइन जुनसुकै संवैधानिक निकायको व्यक्ति होस् सांसद मन्त्री हामीले त यो उठाएर हुँदैन अनुसन्धान गर्नुहोस् भन्नु भन्नुपर्ने ठाउँमा चाहिँ नि उहाँ दोषी छैन भन्नु पनि उहाँले जोड्नु भएको छ उहाँले भनेकै त्यही हो उहाँले भनेकै त्यही हो तपाईँहरू सांसदले यो यसरी संसदमा उठाउने होइन क्या त्यो जुन तपाईँले हिसाब कुरा कुरा गर्नुभयो नि यदि उहाँ दोषी हो भने दुईवटा तिनवटा नागरिकता बोकेको हो भने त सरकार त उहाँहरूकै छ त कसले कारवाही गर्न रोकिया छ सरकार उहाँहरूको छ अनुसन्धान उहाँहरूको छ गृहमन्त्री उहाँहरूको छ प्रधानमन्त्री उहाँहरूको छ अनि अरूलाई चाहिँ हुँदै नभएको विषय ल्याएर टक्क जोडेर कारवाही गर्नुतिर लाग्ने तपाईँलाई आशंका किन लागेन उहाँ चाहिँ साँच्चीकै दोषी होला नहोला एउटा पार्ट तपाईँहरूलाई आशंका लाग्यो नेकपा एमाले मैले भने हामी सदनमा छौँ सदन भनेको जनताको आवाज बोल्ने ठाउँ हो जल्दा बल्दा इस्युमा छलफल गर्ने काम हो कानुन र संविधान निर्माण गर्ने ठाउँ हो तर यहाँ चाहिँ अरू काम गरेर छोडेर मैले अघि पनि भने
एउटा विषय उठाएर अर्कोतिर चाहिँ डाइभर्ट गर्न खोज्यो। अब सदन र प्रतिपक्षको ध्यान त्यसरी मोडिनेवाला छैन। यो संसदको महासचिवको विषय उठाएर आफ्ना मन्त्रीहरू जोगाउने जुन प्रपञ्च रचिँदैछ त्यसलाई हामीले खबरदारी गरे हो। र जहाँसम्म तपाईँले संसदको महासचिवको कुरा गर्नुभयो, ठिकै छ नि, उहाँको एक छ कि दुई छ कति नागरिकता छन्, सरकारले छानबिन गरोस्, कारवाही गरोस्, अनुसन्धान गरोस्, कतिवटा पासपोर्ट बनाएको छन्, कसको आधारमा बनाएको छन्, के सच्याएका छन्, कारवाही गरोस् न त। एमाले सही गर्नुपर्छ, एमाले कहाँ रोकेका छ त? एमाले हामीले त भनेका छौँ त हिजो हाम्रो प्रमुख सचेतकजीले बोलेको विषय नै के हो भन्दाखेरि, हाम्रो महेश भट्टराई मान्यजीले सचेतकले बोलेको विषय किन यहाँ आवाज उठाउँछौ, दोषी छ भने त्यस्तो तपाईँहरूको प्रमाण छ भने ल्याएर कारवाही गर्नुहोस् न भन्नुभएको क्या, त्यो नगरोस् भन्नुभएको होइन क्या। फेरि यसलाई अलिकति मिडियाले बङ्ग्याएर के भन्नु भन्दा त्यो त्यसरी होइन। हामीले जे सत्य छ सत्यसँग नलड्नु, शक्तिसँग नलड्नु, सत्य छ बाहिर ल्याउनुहोस्, कारवाही गर्नुहोस्, तपाईँहरूको सरकार छ। हामी घटनामा दोषी देखिएका आफैले दोषी प्रमाणित गरेका मान्छेलाई लुकाउनेवाला होइन एमाले। त्यस कारणले म चुनौती दिन चाहन्छु सरकारले यस्ता खालका यस्ता प्रवृत्तिसँग जोडिएका कुनै पनि दोषी देखिएका व्यक्ति, चाहे कर्मचारी होस्, सांसद होस्, मन्त्री होस्, सबैले सरकारले कारवाही गर्नुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ। तर सरकार त्यो गरिरहेको छैन। सरकार चाहिँ विरोधीहरूलाई ठेगान लगाउनका लागि, बदनाम गर्नको लागि, एमाले बदनाम गर्नको लागि, घेराबन्दी गर्नको लागि, सरकार टिकाउनको लागि सत्तामा जोडिएका मान्छेहरू जतिसुकै भ्रष्टाचार, हत्या, अभियोगमा या अन्य आपराधिक काममा संलग्न भए तापनि प्रधानमन्त्री कालो चस्मा लगाएर देख्दैनन्। कालो चस्मा पनि अलिअलि देखिन्छ, तर उहाँ त्यो पनि देख्नुहुन्न। उहाँसँग त्यो न्यायको चस्मा छैन। गठबन्धन टिकाउने एउटा दुर्गामी लक्ष्यमा हुनुहुन्छ उहाँ। संसदको एउटा अर्को दृश्य जोडिहालौँ, त्यो निकै नै रोचक हुन्छ, रमाइलो पनि छ हेर्दाखेरि। देशमा आज आर्थिक विषय हेर्ने नै दिन प्रतिदिन कमजोर बन्दै गएको छ। आर्थिक स्रोतहरू खासै छैन हामीसँग आफ्नै बलबुतमा हेर्ने हो भने, अनि विभिन्न पीडितहरू चाहिँ काठमाडौँ प्रवेश गरिरहेका छन्। तपाईँकै पश्चिमबाट 700 किलोमिटर यात्रा पार गरेर चाहिँ नि मिटर ब्यास पीडितहरू काठमाडौँ आइपुगे, अहिले उहाँहरू पनि आन्दोलित छन्। यस्तो समसामयिक विषयमा यस्तोमा चाहिँ बहस गर्नुपर्ने ठाउँमा चाहिँ नि, तर सबै पार्टीहरू एक ठाउँमा कहाँनिर देखियो भने संसदका महासचिव, संसदका सचिव, राज्यसभाका सचिवको पारिश्रमिक सेवा सुविधा सम्बन्धी 2075 संशोधन प्रस्तावलाई अगाडि सारे सबै मिलेर 15 वर्ष जस्तो चाहिँ नि सेवा दिनुभएको छ, उहाँहरूलाई चाहिँ सेवा सुविधा पेन्सन दिने भन्ने विषयमा चाहिँ सबै एक ठाउँमा उभिए, यो विषयले कसरी हेर्ने? वास्तवमा तपाईँले गम्भीर विषय उठाउनुभयो। यो सरकार विहीन भएको, त्यसमा त तपाईँहरू पनि सामेल हुनुहुन्छ, सरकार विहीन भएको देश हो यो। म यो अलिकति मिटर ब्याजीहरूको कुरा जोड्न चाहन्छु। 730 किलोमिटर टाढाबाट पैदल यात्रा 23 दिन लगाएर आए, महिनौदेखि भनौँ लगभग 3 हप्ताभन्दा बढी कोही यात्रा गरेर यात्रा गरेर जुन खालको मैले आज पनि पेपरमा हेरेँ, ठेला परेको छ खुट्टामा, त्यो सरकारले देख हेर्नु पर्दैन, राज्य अभिभावक होइन। राज्यले के भइरहेछ भन्दाखेरि पीडितहरूप्रति सम्मान होइन, पीडकहरूप्रति पीडकलाई कसरी जोगाउने, दोषीलाई कसरी उम्काउने, कसरी बचाउने, सहकारीका ठुल्ठुला अथवा लघुवित्तका ठुल्ठुला मान्छेहरू या मिटर ब्याजमा जोडिएका मान्छेहरू, म कैलालीकै सन्दर्भ जोड्न चाहन्छु, अधिकांश मान्छेहरू मिटर ब्याजमा अहिलेको सत्तासँग, सत्ता गठबन्धनमा जोडिएका मान्छेहरू त्यहाँ जोडिएका छन्। जसको कारणले सरकारले एक्सन लिन डराइरहेको थियो, त्यसो पनि नेकपा एमाले जोरदार आवाज उठायो र सरकार बाध्य भएर जनताको दबाब पनि पर्यो र नेकपा एमाले सशक्त प्रतिपक्षको भूमिकाबाट सरकारले बाध्य भएर कानुन निर्माण र कारवाहीको कुरा अलिक अगाडि बढायो। अहिले पनि सरकारले जुन तदारुकता देखाउनु पर्ने थियो, प्राथमिकता दिनुपर्ने थियो, त्यो विषयमा अहिले पनि सरकार, मेरो सरकार ढल्छ कि भनेर अहिले सरकार ढुल्मुल्नु छ। सरकारको अहिलेको सारा ध्यान जनता, चाहे कोशी प्रदेश या सुदूरपश्चिम प्रदेश जुनसुकै जिल्लाबाट आएका हुन् या जुनसुकै प्रदेशबाट आएका हुन्, ती पीडित हुन् र ती पीडितहरूको आवाजमा
सरकार बोल्दैन, बोल्नु पनि सरकार होइन र प्रतिपक्षले आवाज उठाउँदा पनि सरकार सुन्दैन, बोल्दैन, पत्र पत्रिका मिडिया सोसल मिडियाले उठाउँदा पनि सरकार देख्दैन। त्यसकारणले यो सरकार नाम मात्रको सरकार छ, तर साच्चै जनताको सरकारले नबनेको कारणले अब यो जति दिन यो सरकार गठबन्धन रहन्छ त्यति धेरै जनताहरू पीडित हुन्छ, त्यति धेरै जनताहरूको पक्षमा न कानुन बन्छ, न विकास हुन्छ, न सब दिन्छ। त्यसैले यो सरकार अब चाँडै नै यो समस्याको पोको हो, समस्याको जडो हो। यो गठबन्धन भनेको समस्या समस्याको पोको हो, यो समाधानको पोको होइन यो। त्यसैले यो सरकारले अब अविलम्ब अलिकति पनि नैतिकता छ भने यसले रिजाइन गर्नुपर्छ, मन्त्री मात्र होइन प्रधानमन्त्री रिजाइन गर्नुपर्छ, होइन भने अब नेकपा एमाले यो मुलुकलाई निकास दिने राष्ट्रवादी शक्तिहरू, विकासवादी शक्तिहरू, जनताको पक्षमा काम गर्ने शक्तिहरूसँग नेकपा एमाले अगाडि बढेर जान सक्छ। अब यो सरकार मात्रको विषय रहेन कि, म फेरि जोड्दैछु, राजनीतिक नियुक्ति भएका व्यक्तिहरूको लागि चाहिँ नि सेवा सुविधाको लागि तपाईँहरू एक ठाउँमा उभिनुभयो, सदनमा हिजो सबै एक ठाउँमा देखिनु भयो, बाह्र सांसदले यो संशोधन यो प्रस्तावलाई अगाडि सारे, यो वास्तवमा त्यही विषयको वरिपरि म फेरि भन्दैछु, 23 दिन लगाएर चाहिँ नि पीडितहरू काठमाडौँ आएर केही पीडितहरू पहिले नै काठमाडौँमा थिए, धारणामा थिए, आन्दोलन थिए, यो विषयमा एक ठाउँमा हुनुपर्ने अहिलेको आवश्यकता यो, तर आफ्ना नियुक्ति गरेका चाहिँ नि व्यक्तिहरूको लागि सेवा सुविधाको लागि तपाईँहरू चाहिँ तल्लीन भएर एक ठाउँमा संवाद हुने अहिलेको संवाद आवश्यकता यो कि त्यो? तपाईँले एकदम राम्रो प्रसङ्ग उठाउनु भयो, तपाईँले पहिलो सरकारको दायित्व, तपाईँहरूको पनि दायित्व होला नि त, सदनमा चाहिँ सांसदहरूको दायित्व के त? पहिलो यो सरकारको दायित्व भनेको मिटर ब्याजी पीडितहरूको मागलाई सम्बोधन गर्ने, अविलम्ब सम्बोधन गर्नुपर्छ, आजै सम्बोधन गर्नुपर्छ। उहाँलाई 23 दिनसम्म यात्रा नै गराउनु दिनु हुँदैन थियो तपाईँहरूले, हिँडेर आए त्यत्रो बाटो लामो समय, यो सरकारको काम हो, सरकारले त्यो गर्नु हुँदैन थियो, गराउनु हुँदैन थियो, र यहाँ काठमाडौँ आइसकेपछि पनि जुन उहाँहरूमाथि विभिन्न खालको अवाञ्छित गतिविधिहरू भए, अझ दुःख दिने काम भयो, सिंहदार छिर्न दिइएन, कुरा सुनिएन, आवाज सुनिएन, तिनका पीडा सुनिएन, एकदम दुःखदायी विषय हो। त्यही कहाँ छ सरकार, एउटा विषय त्यो। अर्को तपाईँले भन्नुभयो आफ्ना मान्छेहरू, यो तपाईँको संसदमा एकपटक पहिले पनि 2064 पछि पनि यो विषयमा संसदका पदाधिकारीहरूको विषयमा सेवा सुविधाका विषयमा पहिले पनि कुरा उठ्यो, त्यसमा पहिला त मृत्यु पर्यन्तसम्म नमरुन्जेलसम्म थियो, पछि अलिक सच्याउने काम भयो, वर्ष तोकियो, 15 वर्ष तोकियो, फेरि घटाउने कि भन्ने छलफल निकै पटक छलफल भएको छ। यो संसदको कुरा मात्र होइन, अन्य पनि राष्ट्र सेवा अन्य तहका कर्मचारीहरूको हकमा पनि कति वर्ष दिने त, आजीवन दिने कि उहाँको परिवारसम्म दिने कि, यो पेन्सनका कुराहरू, पेन्सन पट्टाको सुविधा पाउने कुराहरू, अथवा अन्य कुन तहसम्मको विशेष श्रेणी अथवा कतिवटा तहसम्मको, यी सबै विषयमा वास्तवमा अहिले यो संसदको अहिले त्यो भएको कारणले, यो विशेष व्यवस्था भएको कारणले संसदले आफ्नो विषयमा छुट्टै गर्छ, अन्य पनि राजपत्र पत्राङ्कित, राजपत्र अनङ्कित या विशेष श्रेणी, यी सबै विषयमा एउटा राज्यले गम्भीर रूपमा सोचेर, यो संसदको पदाधिकारीको कुरा मात्रै मैले गरे होइन, अनि पहिला चाहिँ म तपाईँलाई प्रश्न पर्छ, पहिला चाहिँ जस्तै चाहिँ मेरो घर लुटियो, मैले 2 छाक खाना खान पाएको छैन, मेरो जीवन अलपत्र भयो भन्नेको बारेमा सरकारले सोच्ने कि खालि राजनीति गरेका व्यक्तिहरू आफू अनुकूलका व्यक्तिहरूको लागि मात्रै सोच्ने, जनताले सोच्नु सक्यो, यो त देश गणतन्त्र होइन, लोकतन्त्र होइन। सही हो, तपाईँको कुरामा म सहमत छु, अहिले पनि सरकारले, म फेरि सर यो गर्ने त सबै सरकारले हो नि त, सांसदको पनि दायित्व होला नि त, आफ्नो दायित्व भूमिका होला नि त, सांसदले पनि कहाँ बढी आफूलाई केन्द्रित गरे भने आफ्नो नियुक्ति गरेका व्यक्तिलाई कसरी सेवा सुविधा दिने, आज सेवा सुविधा कसलाई दिने त, जसले मेरो घर लुटेको छ मलाई 2 छाक खाना दे, हिजो एउटा सन्दर्भ मैले यसै संवादमा जोडेका थिएँ, एकजना आमाले बोल्दै हुनुहुन्थ्यो, हाम्रा छोराहरूलाई बेचेर हामीलाई बुढेसकालमा 4,000 दिएर हामीलाई भत्ता दिने, हाम्रा छोराहरू बेच्ने भने उहाँले जवाब दिनु, यो अझ तपाईँहरूले बढी सान्दर्भिक होला, तपाईँहरू चाहिँ गर्व गर्नु हामीले भत्ता दियो भनेर, उहाँको जवाब के थियो भने हाम्रो छोराले तपाईँहरू रोजगार दिनु, हामीलाई भत्ता चाहिएको छैन, देशभित्रै गरिखाने वातावरण बनाइदिनुहोस्, हाम्रो छोरालाई बेच्ने अनि 4,000 हामीलाई दिएर चाहिँ हामीलाई भत्ता दियौँ भन्ने तपाईँहरूले आरोप लाउनु भएको थियो उहाँले, यो सान्दर्भिक विषय होइन उहाँले उठाएको, यो उहाँले अलिकति अब ठिकै विषय हो नि, उहाँलाई 4,000 नदिनुहोस् तर उहाँको छोरालाई रोजगार दिनुहोस् भन्नुभएको छ उहाँहरूले त, यो कस्तो हुन्छ भन्दाखेरि यो हामी कहिले काहीँ अन्यत्रको यो प्र्याक्टिस पनि हेर्नुपर्छ, विभिन्न देशका आफ्ना आफ्ना प्र्याक्टिसहरू छन् होइन, कुनै देशमा 18 वर्ष पुग्यो भने नो मदर नो फादर,
च्याट्ट छोडेर हिँडिन्छ। आफै म आफै योग्य छु, सक्षम छु, कमाउन सक्छु, आफ्नो जीवन राज्यले सबैलाई हेर्छ, म भन्दैछु बेरोजगारलाई पनि हेर्छ, आमालाई पनि हेर्छ, सबैले हेर्छ, म आउँदैछु। त्यस्तो हुन्छ तर हामी के हो भन्दाखेरि अहिले नेपाल त्यो अवस्थामा छैन, त्यस कारणले नेपालले अहिले छोराछोरी तपाईँले देखिरहनु भएको छ, हामी फेरि एउटा ट्रेडिसनबाट आइरहेका छौँ, एउटा कल्चरबाट आइरहेका छौँ। म त अब जोड्दैन धेरै कुराहरू, एउटा ट्रेडिसन मात्रै भन्छु यसलाई, म ट्रेडिसनबाट आइरहेका छौँ हामी, बाजे परबाजेदेखि नै सारा सँगै बसेर कुनै अभाव छैन, त्यस्तो पाल्ने ऊ गर्ने एउटा कल्चरबाट आइरहेका छौँ, तर बाहिर त्यस्तो प्र्याक्टिस छ। र यहाँ के हो भन्दाखेरि नेपालमा तपाईँको कुरासँग उहाँ आमाको कुरासँग म एउटा सहमत के छु भन्दाखेरि युवाले रोजगार पाउनुपर्छ, युवाले रोजगार पाउनुपर्छ, जसका लागि त नेकपा एमाले प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गर्यो, हामीले सामाजिक सुरक्षा कार्यक्रम सुरु गऱ्यौँ, र वृद्ध बाबाआमाहरू जसका छोराछोरीहरू युवा बेरोजगार भत्ताका कुराहरू त हामीले सुरु गरेका हो नि त। अहिले पनि तपाईँको हिजो अस्ति पनि एउटा सूचना देखिरहेको थिएँ, बेरोजगार युवाहरूले पालिकाहरू वडाहरूमा आवेदन दिने सुरुवात कसले गर्यो, बेरोजगारहरूलाई न्यूनतम महिनामा यति दिन रोजगारी दिने है, नपाएकाहरूलाई त्यही भएर तपाईँलाई सोध्दैछु म, नेपालले सुरु गर्यो, सदनमा बस्नु पर्थ्यो भूकम्प पीडितको बारेमा, अहिले पनि चाहिँ राहत पाएको छैन, अहिले पनि हिमपात भइरहेको छ, त्यही त्रिपाल पनि बस्नु बाध्य छन्, कैयौँ नेपाली 16-17 हजार नेपाली चाहिँ रसियामा फसेका छन्, यो बारेमा बस्नु पर्ने ठाउँमा छैन, आफ्नै सुविधाको लागि बस तपाईँहरू गर्ने। यो सरकारको काम भनेको मात्र गठबन्धन टिकाउने, यो सरकारले अघि तपाईँले भन्नु म सांसदको कुरा गरिरहेको छु, 38 जना भूकम्पबाट सरकारको लापरवाहीको कारणले, चिसोका कारणले, ठन्डीका कारणले, सरकारको भूकम्प पीडितहरूले व्यवस्था नगरेको कारणले ज्यान गुमाउनु पर्यो, सरकार दोषी होइन। अहिले पनि अवस्था त्यही छ, राज्यले चाहिने अहिले अपराध गरिरहेको छ, जानी जानी त्यति बेला सरकारले उचित ध्यान दिन सकेन, अनि यो वर्ष बित्दा यो अपराध होइन, जानी जानी वर्ष बित्दा पनि सरकारले ध्यान नदिनु भनेको यो सरकार नलाग सरकार हो, काम नलाग्ने सरकार हो, असच राज्यले गरेको अपराध होइन, उहाँहरूमाथि दमन होइन, थिचोमिचो होइन, थिचोमिचो मात्र होइन, यो सरकारले नेपाली जनतालाई जनतै मानेको छैन, हामी जे गर्दा पनि हुने, नेपाली जनता केही पनि होइनन् भनेर जुन खालको व्यवहार मिटर ब्याजप्रति, लघुवित्त सहकारी पीडितप्रति, या भूकम्प पीडितप्रति, या तपाईँले भने जस्तै रसियामा रहेका नेपालीहरूको प्रति, यो कुनै खालको चासो सदनमा बहस हुन्छ, बहसै हुँदैन, प्रथम चाहिँ पाउँदैन, हुनुपर्थ्यो यी विषयहरूमा छलफल, आजको अवस्था यो थियो, छलफल हुनु पर्थ्यो, युवालाई रोजगार कसरी दिने भन्ने विषयमा, रोजगारका स्रोतहरू के हुन सक्छन्, रोजगारका लागि हामीले सुरु गऱ्यौँ नि त, नेकपा एमाले सरकारमा हुँदाखेरि 5 लाख युवालाई रोजगार दिनका लागि 7 वटा प्रदेशमा 9 वटा औद्योगिक क्षेत्रको सुरुवात गऱ्यौँ, स्थापना गऱ्यौँ, भन्दैछन् अहिले, तर यो सरकार आइसकेपछि युवाहरूले रोजगार पाउनेमा भनेर सरकारले के गर्यो, बजेट कटौती गर्यो, कहीँ शिलान्यास भयो, काम रोकियो, बजेट दिएन यो सरकारले, त्यस कारणले यो सरकार भनेको विकास विरोधी सरकार हो, युवा रोजगारहरूलाई रोजगार दिने होइन, युवाहरूलाई रोजगारी दिन वञ्चित गर्ने जुन खालको गतिविधि गर्यो सरकारले, त्यसैले यो सरकार युवा विरोधी सरकार हो, यो सरकार जनता विरोधी सरकार हो, राष्ट्र विरोधी सरकार हो, हाम्रा सीमा मिचिदा सरकार बोल्दैन, लिपुलेखको बारेमा सरकार बोल्दैन, कालापानीको बारेमा सरकार बोल्दैन, लिम्पिया धुराको बारेमा सरकार बोल्दैन, कोइला बासको बारेमा सरकार बोल्दैन, यस्ता थुप्रै सुस्ताको बारेमा बोल्दैन, यस्ता थुप्रै घटनाहरू छन् जहाँ सरकार लाचार छ, कम्फर्टेबल छ, किनकि बोलेकै सरकार ढल्छ, त्यस कारण सरकार सत्ता टिकाउनको लागि यी सबै मुद्दाहरू उसका लागि गौण छन्, प्रमुख मुद्दाहरू छैनन् यसका लागि, केवल सत्ता यसको। एउटा अर्को सन्दर्भ जोडौँ, प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्डले अबको 5 दिनभित्र 18 वर्षसम्म नभएको कुरा, 18 वर्षसम्म चाहिँ पर्खाइमा रहेका चाहिँ पीडितहरू, द्वन्द्वकालीन पीडितहरूलाई अब चाहिँ हामी 5 दिनभित्रै कानुन निर्माण गर्छौँ, विधेयक निर्माण गर्छौँ भनेर चाहिँ उहाँले बोल्नु भएको छ, यो पत्याउन सक्ने आधार कति हो? वास्तवमा यो एउटा नेपालमा क्यान्सरकै रूपमा यति लामो समय यो सङ्क्रमणकालीन न्याय जति बेला हामी संविधान निर्माण गऱ्यौँ सँगसँगै टुङ्गिनु पर्थ्यो, यो जुन क्यान्सर जस्तो अलिअलि सन्चो भए जस्तो फेरि खोतल नै फेरि गर्ने, यो यदि 5 दिनभित्र बन्यो पनि चाहिँ पीडित मैत्री आउँछ कि आउँदैन भन्ने चासोको विषय हो। यसमा सबभन्दा पहिला त उहाँ तेस्रो पटक प्रधानमन्त्री भन्नुभयो प्रचण्डजी, अहिलेसम्म उहाँले यो सङ्क्रमणकालीन न्याय अथवा टिआरसी विधेयक होइन पटक पटक यसमा कतिचोटि यसमा नियुक्तिहरू भए, पात्रहरू नियुक्त गरियो, विभिन्न दलका नियुक्त गरियो, यसलाई गम्भीरतापूर्वक लिएन, र नेपालको संविधान सँगसँगै हामीले अन्तरिम संविधान
र यो र बाह्र गुने सहमतिमा जुन खालको यो संक्रमणकालीन न्यायको विषयमा जुन खालको चासो सरकारको हुनुपर्थ्यो त्यो प्रधानमन्त्री तीन पटक बन्दा पुष्पकमलले त्यहाँ ध्यान दिनु भएन र यो एकदम टुङ्ग्याउनु पर्ने विषय हो तर टुङ्ग्याउने क्रममा यो संक्रमणकालीन न्यायमा जुन पीडक पक्षहरू छन् पीडित पक्षहरू छन् तपाईँहरूले पनि आशंका गर्नुभएको छ त्यसमा हामीले प्रश्न बनाएको छौँ यो संक्रमणकालीन न्याय र सर्वोच्च अदालतले अस्ति एउटा नजिर पनि स्थापित गरेको छ पीडितको सहमति बिना पीडितको यदि पीडकलाई उन्मुक्ति दिइन्छ भने एउटा रियल केसमा एउटा नजिर सर्वोच्च अदालत प्रतिपादित गरेको छ कि पीडितको सहमति बिना पीडितकोलाई न्याय नदिकन जुन खालको सरकारले गरेको काममाथि एक्सटेन्डर गरेर फेरि थुन्ने काम गर्यो नि त फेरि हो त्यसै गरिकन सर्वोच्च अदालतले प्रतिपादित गरेको नजिरको अथवा कानुनको या जुन पीडितको जुन भावनाको उच्च सम्मान गर्दै पीडितको पक्षमा अपराधमा चाहिँ क्षम्य हुँदैन पीडित पक्षको कि भा मान्छे मरेका छन् हत्या गरिएका छ रेटिएका घाँटी रेटिएका छन् निर्मम तरिकाले मान्छेहरू मारिएका यस्तो विधेयकमा जुन युद्धको चाहिँ आचार संहिताभित्र पर्दैन त्यो त युद्धै होइन नि द्वन्द हो सशस्त्र द्वन्द हो कहाँ युद्ध भएको छ नेपालमा त्यो जनयुद्ध होइन कहाँ जनयुद्ध हो त्यो प्रधानमन्त्री पुष्पकमल दाहालले यहाँसम्म पनि बोल्नु भएको छ कि यो विषय टुङ्गेर हामी पनि जनयुद्ध दिवस मनाउँछौँ बिदा दिन्छौँ भन्नुभएको छ यसपटक अदालतले दिवस मनाउन पाइन्छ भन्यो त रोक्यो नि त हो युद्ध होइन त्यो यो सल्टाउँछ त्यसपछि हामी बिदा दिन्छौँ भन्छ सशस्त्र विद्रोह हो यो सशस्त्र विद्रोह एउटा नेपालीले अर्को नेपाली मारेर के मार्यो के जित्यो के जित्यो त्यस कारणले यो युद्ध होइन यो विद्रोह हो सशस्त्र विद्रोह हो सशस्त्र विद्रोहमा वैचारिक विद्रोह गर्न पाइन्छ शान्तिपूर्ण विद्रोह गर्न पाइन्छ संविधान र कानुन अनुसार विद्रोह गर्न पाइन्छ अनि एउटा नेपाली अर्को नेपाली मार्न पाइन्छ एउटा नेपाली अर्को नेपाली मारेर अनि मारेरै सत्ता ल्याएको भए पनि हुन्थ्यो खै त यो संविधान त हामीले बनाएको होइन संविधान सभाले बनाएको संविधान होइन अनि तीन पटक प्रधानमन्त्री ब्यालेटबाट निर्वाचित भएर भएको होइन मतपत्रमा छाप लगाएर भएको होइन अनि त्यो बुटले सत्ता ल्याउँछौँ बुटले मुलुक निर्माण गर्छौँ कम्ब्याक ड्रेसले सत्ता परिवर्तन गर्छौँ अनि यत्रो मान्छे मारेर हत्या गरेर अनि त्यो युद्ध हुन्छ सशस्त्र विद्रोह हो सशस्त्र द्वन्द्व हो र यो द्वन्द्वमा जो पीडित छ पीडितको पक्षमा यदि यो संक्रमणकालीन न्याय जो संसदमा दर्ता हुने विधेयक छ त्यो भएन भने नेकपा एमाले समर्थन गर्दैन हामीले तपाईँको आपत्ति कहाँनिर ठ्याक्कै भन्दाखेरि यसका बुदाहरूमा कहाँनिर पीडितको मागलाई पीडकलाई र पीडितलाई होइन यसमा पीडकभन्दा पनि पीडितको पीडित पक्षको अधिकतम सम्बोधन हुने गरी विधेयक आउनुपर्छ काङ्ग्रेसका प्रमुख तपाईँ हात भाँचेको ठाउँमा प्लास्टर गर्ने हो कि मलमपट्टी गर्ने हो कि नभाँचेको ठाउँमा गर्ने हो स्वभावैले चिकित्सा विज्ञानले भन्छ जहाँ अलि चोट लागेको छ मलम लगाउने कि अनि पट्टी लगाउने कि अथवा ब्यान्डेज गर्ने कि अथवा क्र्याप ब्यान्डेज के गर्ने हो पीडितहरूको मागलाई पीडितहरूको मुद्दालाई इस्युलाई यदि सम्बोधन गरेर यो विधेयक आएन भने एमाले संक्रमणकालीन न्यायमा बढीभन्दा बढी अधिकतम पीडितको न्यायको पक्षमा यो विधेयक आओस् भन्ने चाहन्छ यदि सरकारले त्यसो ल्याएन भने हामी समर्थन गर्दैनौँ र जबरजस्ती सरकारले पास गर्यो भने त्यसको जवाब चाहिँ सरकारले लिनुपर्छ तर त्यो पास हुन त दुईटै विधेयक चाहिँ हुनसक्छ विधेयक हुनसक्छ तर एमाले बिना सम्भव छैन पास हुने त न्याय चाहिँ तपाईँले संक्रमणका न्याय विधेयक हुन सक्दैन संक्रमणका न्याय छ नि न्याय भनेपछि त सम्बोधन सबैको हुनु पऱ्यो त्यस कारणले विधेयक हुनसक्छ त्यो तर संक्रमणकालीन न्याय चाहिँ विधेयक हुन सक्दैन त्यसरी संक्रमणकालीन न्याय विधेयकको लागि नेकपा एमाले मात्र होइन नेकपा एमाले प्रतिपक्ष हो पीडितहरूको मागलाई पक्षमा ल्याओस् भन्ने चाहन्छ पीडित नेपाली काङ्ग्रेसका प्रमुख सचेतकले के भन्नुभयो भने रमेश लेखकले केही विषयलाई थाँती राखेर भए पनि विवादित विषयलाई पछि सर्वगण्य हिसाबले भए पनि विधेयकलाई हामी तत्काल पास गर्छौँ भन्नुभएको छ उहाँलाई यसलाई कसरी बुझ्ने अब दुई दशक भइ हुन थालिसक्यो कति थाँती राख्ने यो अलि त्यस्तो खालको पास गरेर त्यसको औचित्य त के त त्यसो भए पास भयो त्यसैले त्यो औचित्य होइन नि अब पूर्ण रूपमा सशस्त्र द्वन्द्वमा विद्रोहबाट जुन पीडित पक्षहरू छ उहाँहरूको पीडालाई सम्बोधन गरेर सम्बोधन नगरिकन यदि विधेयक आउँछ भने अब केही विषय भनेर जुन उहाँले भन्नुभएको छ सचेतहरू मैले पनि सुने उहाँको त्यो केही भने के हो त्यति यो भन्नु खोजेको होइन
त्यो भन्न के हो भने आम जनतालाई भरमा पार्न खोज्या कि उहाँले जनतालाई भरमा पार्न खोज्या आम जनतालाई मात्र होइन कि के हो यो संसदलाई गुमराहमा राख्न खोज्नु भएको छ उहाँले अब दुई दशक पुग्न थालिसक्यो अब संसदलाई गुमराहमा राख्न पाइदिन विधेयक पनि लङ्गडो बनाउने विधेयक हो त संसद भनेको त पूर्ण कानुन बनाउने थलो हो कानुन बनाइसकेपछि पछि सम्बोधन गर्दै जाँदा कुनै विषयहरू संशोधनीय हुन सक्छन् छुटेका विषयहरू तर सुरुमै केही विषय छोडेर त्यो के हो केही भने यो काङ्ग्रेसको एउटा नलायकीपन हो यो काङ्ग्रेसले जनता ठग्न खोजिरहेछ सशस्त्र द्वन्दमा पीडित भएका पक्षहरूलाई ढाँट्न खोजिँदैछ यसरी ढटुवा विधेयकलाई हामी एउटा एमालेको संवाद हो त्यसमा हामी अन्त्यमा जान्छौँ तिन दिन बस्यो केन्द्र समितिको बैठक 8-9-10 गते यसको निष्कर्ष के आयो नेकपा एमालेको दशौँ महाधिवेशनपछि भनेको केन्द्रीय कमिटीको 7 औँ बैठक यो महत्त्वपूर्ण विषयमा हामीले छलफल गऱ्यौँ हाम्रो सङ्गठन दक्षिण पन्थ अवसरवाद र साङ्गठनिक अराजकताको विषयमा यो बैठक निकै केन्द्रित रह्यो हाम्रो पार्टी सदस्यहरूमा पार्टी कमिटीहरूमा पार्टीका नेताहरूमा देखिएका सांस्कृतिक विचलनहरू अन्य खालका विचलनहरू र कमिटीमा देखिएका वैचारिक राजनीतिक कमी कमजोरीहरू यी सबै विषयमा गम्भीर रूपमा छलफल गरेर अब मिसन 84 टार्गेट गरेर मिसन 84 समृद्ध सबल र बलियो र राष्ट्रिय शक्ति निर्माणका लागि नेकपा एमाले आफ्ना सम्पूर्ण सङ्गठनहरूलाई पार्टी नेताहरूलाई कमिटीहरूलाई शुद्धिकरण र सुदृढीकरण अभियान हामीले चलाउने भएका छौँ जसबाट पार्टी नेताहरू पार्टी सदस्यहरू पार्टी कमिटीहरूलाई हामीले अब वैचारिक हिसाबले राजनीतिक हिसाबले साङ्गठनिक हिसाबले सबैमा एउटा धार लगाउने काम हामी गर्छौँ र मिसन 84 हाम्रो एउटा समृद्ध सबल र बलियो नेकपा एमाले राष्ट्रिय शक्ति भएको नेकपा निर्माणका लागि र त्यो विषयमा छलफल गरेका छौँ भने अर्को के हो भन्दाखेरि हामी अहिले प्रतिपक्षमा छौँ अब अन्त्यमा प्रतिपक्ष कसरी चाहिँ संसदमा उभिन्छ र सरकार तपाईँहरूको सुझाव सल्लाह के हो के गर्नुपर्छ हामीले केही पाटोमा बहस गऱ्यौँ अब हामी प्रतिपक्षमा छौँ प्रतिपक्षमा हामीले प्रतिपक्षको एउटा धर्म छ गुण र दोषको आधारमा सरकारलाई सदनमा हामीले सहयोग गर्ने कि आलोचना गर्ने कि अथवा असहयोग गर्ने कि यो सबै विषयमा हामी एउटा जिम्मेवार राजनीतिक दलको नाताले नेकपा एमाले रचनात्मक हिसाबले प्रस्तुत हुन्छ सरकारले गरेका राम्रा कामहरू हामी समर्थन गर्छौँ नराम्रा कामहरूको हामीले संसद मात्र होइन सडकदेखि लिएर सबै ठाउँमा हामी सडक सरकारलाई सच्याउने कामतिर हामी लैजान्छौँ यदि सरकार सच्चिएन भने त्यसपछि सर हामी सडकसँग पनि हस् यो समय सम्वादको लागि धेरै धन्यवाद दिदी बिदाउन चाहन्छु नमस्कार धन्यवाद विचार राख्ने मौका दिनु दर्शकबिन आजको सम्वादमा देशमा देखेका पछिल्ला घटनाक्रम रहेर सम्वाद गऱ्यौँ केही मन्त्रको विवादित विषय संसद प्रवेशको विषयलाई पनि हामीले जोडेर सम्वाद गऱ्यौँ र आजका अतिथिले भने जस्तै नेकपा एमाले प्रमुख प्रतिपक्षी दलले आफ्नो भूमिकालाई गहन रूपमा चाहिँ सदनमा उठाउन सक्नुपर्छ अहिले भएका व्यतिथिको बारेमा चाहिँ गहन रूपमा उपस्थित भएर पारदर्शी सरकार चलाउनको लागि यो भूमिका निर्वाह गर्न सक्नुपर्छ र जुन जुन विषयमा हामीले चाहिँ सम्वाद गऱ्यौँ सरकारले पहल गर्नुपर्ने ठाउँमा भौतिक पूर्वाधार मन्त्री स्वास्थ्य मन्त्री र संसदको विषयमा सरकारले गम्भीरतापूर्वक निर्णय लिनुपर्ने आवश्यकता सम्बन्धी आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदाउन चाहन्छु नमस्कार